नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। नेपाली काङ्ग्रेस निकटबाट त्यो विचार राख्ने प्रयास गर्नुहुन्छ उहाँ। त्यो किनभने मैले यो कुरा व्यक्त गरेको भने आम दर्शकलाई दुविधा नहोस् भन्ने आशयका साथ मात्रै, तर अलि स्वतन्त्र चक्षुले एउटा बौद्धिक त्यो आशयका साथ त्यस रूपमा पेश हुने प्रयत्न गर्नुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। एक, नागरिकता विधेयक र अलमलको अवस्था, यसको निकास के हुन सक्छ र राष्ट्रपतिको आशय के होला, संसद र मूल ठुला पार्टीहरूले यो नागरिकता विधेयकलाई कसरी हेर्नुपर्छ। एक, दोस्रो, गठबन्धनको सरकार, सन्निकट रहेको निर्वाचन र अब आउने परिणाम, यसले के नेपाली जनलाई भरपर्दो विश्वासयोग्य सरकार र नेपाली जनले चाहेका ती आशाहरू पुरा गर्ने खालका बन्लान्, यी सहित कतिपय विकल्पका कुरालाई समेत केन्द्रमा राखेर म अलि विषयहरू उकाउने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद सर जीवरामजी। तपाईसँग लामो समयपछि फेरि कुरा गर्ने अवसर प्राप्त भयो। यहाँलाई एकदम हार्दिक स्वागत गर्दै म विषयलाई उठान गर्छु। धन्यवाद। राष्ट्रपतिले नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भएपछि, अर्थात् अनुमोदन पारित भएपछि राष्ट्रपति कहाँ गयो, राष्ट्रपतिले फर्काइदिनु भयो। यसमा केही संशोधन जरुरी छ र मेरो आशय यो हो, केही विषयसहित बोलीसहित पेट बोलीसहित उहाँले फर्काइदिनु भयो। अब प्रतिनिधि सभाले फेरि जस्ताको तस्तै अनुमोदन गर्यो। तत्पश्चात राष्ट्रिय सभा गयो। राष्ट्रिय सभा अध्यक्षको पनि केही खाले धारणा रहे। फलत अहिले संसदीय समितिमा छ। राष्ट्रपतिले विभिन्न व्यक्तिहरूसँग, कानुन व्यवसायीहरूसँग, पत्रकारहरूसँग, समाजका विभिन्न प्रतिष्ठित व्यक्ति अनि पक्ष र प्रमुख प्रतिपक्षी दलका नेता लगायतसँग भेटघाट गर्नुभएको छ। बुझिए अनुसार उहाँले 2 जना व्यक्तिसँग भेट्नु भएको छैन वा उहाँहरूले राष्ट्रपतिलाई भेट्न चाहनु भएन। एक, पुष्पकमल दाहाल प्रचण्ड र दोस्रो उपेन्द्र यादव। अरू सबैसँग, इभन राप्रपाको नेतृत्व पङ्क्तिसँग, टिमैसँग पनि भेट्नुभयो। त अब यो के हुन लागेको, कसरी अघि बढ्ला, एउटा संसदीय प्रक्रिया र यो राष्ट्र प्रमुखको यो आशयलाई कसरी बुझ्ने हो? हेर्नुहोस्, यो अब तपाईँसँग ठिकै भन्नुभयो, लामो समयपछि कुरा भएको हो। म अलिकति बुलेटमा केही कुराहरू, धेरै व्याख्यात्मकमा नजाउँ होइन, केही चाहिँ यसका घटनाक्रमहरू र केही यसका चाहिँ आयामहरूलाई, राजनीतिक र चाहिँ अब सामाजिक आयामहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ। मलाई के लाग्छ भने नागरिकता एउटा नेपालमा सधैँभरि यो चलिरहने र विवादमा बसिरहने विषय भएको छ। नेपालमा नागरिकतालाई मौलिक अधिकारको रूपमा चाहिँ जुन संविधानमा व्यवस्था गरिएको छ, त्योभन्दा पृथक ढङ्गले चाहिँ राजनीतिक पार्टीहरूले बुझ्ने प्रयत्न गरे। यो चाहिँ निर्वाचन आएपछि नागरिकता सम्बन्धी चाहिँ चहल पहल, विभिन्न चाहिँ के छ भने राजनीतिक गठजोड गर्नको लागि या सत्ता निर्माण गर्नको लागि यो हुने गरो। जस्तो आज अहिले निर्वाचनको मुखमा नागरिकता विधेयक चाहिँ ल्याउनु पर्थ्यो कि पर्दैन थियो, यो चाहिँ सोच्नु र चिन्तन गर्नुपर्ने विषय हो। किनभने यसले के देखाउँछ भन्दा नेपालमा नागरिकता पाउनको लागि निर्वाचन आउनुपर्छ होइन, अनि त्यो नागरिकता विधेयक या नागरिकता ऐन पास गरे बापतमा हामीले भोट पाउनुपर्छ। यो एक्सचेन्जको विषय बन्न गयो अहिले आएर र यसमा फेरि सधैँभरि के छ भन्दाखेरि चाहिँ शङ्खाको घेरामा पर्ने, नागरिकता लिँदाखेरि पनि नागरिकता दिने प्रक्रियामा पनि तराईको मधेसी समुदायहरू छ। अब मधेसी समुदायको सांस्कृतिक समूहसँग जोडेर आउने भारतको दबावहरू होइन, यी सबै आयामहरू चाहिँ नागरिकता आउने बित्तिकै नेपालको एउटा राष्ट्रवाद पनि जाग्दछ होइन, नेपाली समाज पनि तरङ्गित हुन्छ। राजनीतिक पार्टीहरूले पनि जोड घटाउ गर्न थाल्छन्। केमा भन्दाखेरि चाहिँ यसले राजनीतिक फाइदा हुन्छ कि यसले राजनीतिक घाटा हुन्छ भनेर यहाँले चाहिँ ती जो चाहिँ एकदमै चाहिँ बोनाफाइड नेपालका नागरिक छन् ती चाहिँ वस्तु भइहाल्छन्
ती गुड्स भए। तिनीहरूलाई गुड्स कसले बनाउँछ भनेर भन्दाखेरि राजनीतिक पार्टीका नेताहरूले नभए नागरिकता पाउनबाट एउटा नेपाली हो भने उसले नागरिकता पाउनको लागि चुनावको मुखमा आएर यस्ता किसिमका गतिविधिहरू पर्खिनु पर्ने होइन। यो स्वाभाविक रूपमा यी नागरिकता हो कि होइन भनेर छुट्याउनलाई नेपालमा धेरै सजिलो छ, धेरै कुराहरूले धेरै सजिलो छ। हेर्नुहोस् जीवरामजी, म तराईको एकदम दक्षिण बेल्टमा हुर्किएको जन्मेको विराटनगर र अझै मेरो चाहिँ गतिविधिहरू अझै त्योभन्दा पनि दक्षिण हुन्थ्यो, दक्षिण जाने आउने गर्थेँ। मेरो खेतीपातीहरू चाहिँ रङ्गेली नगरपालिकामै पर्छ। म बच्चादेखि देख्छु त्यहाँ चाहिँ मुसर बस्ती छ, बातर बस्ती छ, सतार बस्ती छ, राजवंशी बस्ती छ, चमार बस्ती छ। त्यहाँ नागरिकता नपाएर प्रताडित भएका चाहिँ हजारौँ युवाहरू अहिले चाहिँ छन्, यसमा कुनै शङ्का छैन। के कारणले तिनीहरूले पाए? राज्य संयन्त्रले नियतवश उनीहरूलाई दिइरहेको छैन कि उनीहरूको अज्ञानताका कारण नागरिकता लिनबाट वञ्चित भए? दुईटै हो। हामी 100-125 वर्ष भयो होला त्यहाँ रङ्गेलीमा गएर बसेको। म चाहिँ त्यहाँको चौथो पुस्ता हुँ होइन। तनहुँ चुँदीबाट मेरो हजुरबुवा जागिरको सिलसिलामा त्यहाँ जानुभयो। म आफै अहिले चाहिँ 60+ भइसकेँ होइन। मैले देखेको छु त्यहाँ, मैले 3-4वटा पुस्ताहरू मैले देखेको छु। मुसर टोलीको, सतार टोलीको, बाँतर टोलीको, राजवंशी टोलीको, त्यहाँ मैले धेरै युवाहरू देखेको छु। र म यो तपाईँलाई भन्दाखेरि प्रमाणसहित भन्छु, मैले ती युवाहरू जो 3 पुस्ते 4 पुस्ते त्यहाँ चाहिँ तिनीहरूका हजुरबाउलाई देखेँ, बाउलाई देखेँ, नाति पुस्तालाई लिएर म विराटनगरको सिडिओ कार्यालय गएँ। अब त्यहाँ दुईटाको चाहिँ के छ भने यिनीहरूको अज्ञानता र यिनीहरूको कस्तो छ भने नेपालमा अब 2 किसिमको नेपाल छ। एउटा राज्य शक्तिसँग पहुँच भएको एउटा समुदाय छ जसको लागि चाहिँ यी सबै ढोकाहरू राज्यले दिने स्रोत साधन सुविधाहरू खुला छन्। अर्को एउटा ठुलो पङ्क्ति छ जो सीमान्तकृत क्षेत्रमा बस्छ, सीमान्तकृत समुदायमा पर्छ, सबैतिर अभाव र वञ्चनामा छ। त्यो मानिसहरूको लागि चाहिँ सिडिओ कार्यालय या इलाका प्रशासन कार्यालय पुग्नु पनि त्यो ठुलो रोमन इम्पायरलाई भेटे जस्तै हो। र त्यहाँ त्यसले आफ्नो चाहिँ ह्युमिलिएसनहरू पनि प्रशस्तै चाहिँ खेपिरहेको छ होइन। अब पहिला तपाईँलाई कति थाहा छ कुनै पञ्चायती व्यवस्थामा त ढाका टोपी नलाइकन सिडिओ कार्यालयमा छिर्न पनि दिँदैन थियो होइन। आज त्यो चाहिँ छैन। आज हिजोको जस्तो फेरि सिडिओ कार्यालय छिर्नको लागि चाहिँ मधेसी समुदायहरू पनि धेरै डराएका छैनन्, तर पनि केही छन्, एउटा ठुलो सङ्ख्यामा छ। मैले चाहिँ अङ्गीकृत नागरिकता लिएका बाउहरूले त्यसका छोराहरू चाहिँ थुप्रै थिए। अब उनीहरूले त्यहाँ रोजगारी पाएका थिएनन्। मैले 10-20 जना लिएर विराटनगरको सिडिओ कार्यालय गएँ। यसको हजुरबाउ मेरो आँखा अगाडि बसेको हो। गलत नागरिकता पाउने विराटनगरमा मारवाडीहरू थुप्रो छन्, म तपाईँलाई भन्नु होइन। यसमा कुनै शङ्का छैन। म त्यसको नाम लिनु पऱ्यो भने अहिले 20-22 जनाको नाम खर्र भनिदिन्छु होइन। उनीहरूले बडो सहज किसिमले वंशजको नागरिकता लिएका मिलान गर्छन्, सब मिलान छ यहाँ होइन। अब किन लिनु, मै फेरि अब चाहिँ विराटनगरमा 10-20 जना भए पनि रोजगारी दिएका मारवाडीहरू छन्। मारवाडीहरूको चाहिँ बारेमा, नागरिकताको बारेमा थुप्रै प्रश्न गर्न सकिन्छ। तर नेपालमा राजवंशीहरूको, मुसरहरूको, सतारहरूको यिनीहरू चाहिँ अब यिनीहरूको पिता पुर्खाहरू 500 वर्ष अगाडि कहाँ थिए त्यो म जान्दिनँ। त्यो मेरो विषय होइन। एन्थ्रोपोलोजी या सोसियोलोजी मेरो विषय होइन। मेरो राजनीतिक शास्त्रले चाहिँ के भन्छ भने ती मानिसहरू जहिलेदेखि नेपालमा सुगौलीको सन्धि भयो र नेपाल एउटा नेसन स्टेट भयो, एउटा पोलिटिकल बााउन्ड्री कोरियो, त्यहिलेदेखि तिनीहरू त्यहीँ छन्। केही थपगढ भए होलान्, त्यो थपगढ गराउने पनि यहाँका भाइ भारदार, जमिनदार, बिर्तावाल, सामन्तहरूले आफू त खेती नगर्ने, खेती गर्नको लागि चाहिँ 100-200 वर्ष अगाडि पारिपट्टिबाट ल्याए, बस्ती बसाए। तपाईँ तराईको गाउँहरूतिर जानुभएको छ भने तराईको टोलमा के हुन्छ भने 2-3टा जिम्मेदार हुन्छन्। तिनीहरूको सेवाको लागि, खेतीपाती गरिदिन सेवाको लागि चाहिँ त्यहाँ एउटा झुन्ड बस्ती हुन्छ जहाँ चाहिँ 50-60वटा घरको गाउँ हुन्छ। हो त्यस्ता गाउँहरू आज होइन, अहिले कोही पनि इन्डियाबाट आएर त्यस्ता गाउँ टोलमा बस्दैनन्। हो तपाईँले भन्नुभएको, तपाईँ हामीले चिन्ता लिनुपर्ने कुरा के छ भने नेपालको तराईको एउटा सानो स्ट्रिप छ जो चाहिँ 3.5 किलोमिटर भारतको चाहिँ सीमामा जोडिएको छ। त्यहाँ मुसलमानहरूको आबादी काफी बढेको छ। मुसलमानहरूको आबादी चाहिँ त्यहाँ काफी बढेको छ। अब त्यो आबादीलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नु परेको छ होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने भारतबाट मात्रै होइन, त्यहाँ बाङ्लादेशबाट बाङ्लादेशी चाहिँ
मुसलमानहरू, त्यहाँ पाकिस्तानबाट, त्यहाँ या अरू अन्य देशहरूबाट पनि चाहिँ त्यो सानो स्ट्रिपमा यो कुरो मैले चाहिँ त्यस्तै राज्यको शक्तिमा बस्नेहरूलाई भनेको थिएँ। अब आऊ हामी नागरिकता विधेयकको बारेमा। नागरिकता विधेयक ती युवाहरूको लागि एकदम जरुरी छ, किनभने तिनीहरूका बाबुहरूले अङ्गीकृत नागरिकता पाए टोलीबाट। अङ्गीकृत नागरिकता पाउनेहरूको लागि चाहिँ छोरालाई अहिले चाहिँ सुप्रिम कोर्टको आदेशबाट चाहिँ नागरिकता पाइरहेका छैनन्। अब नागरिकता दिनुपर्ने र नदिनुपर्ने चाहिँ छुट्याउनलाई बडा सजिलो छ होइन। त्यो चाहिँ स्थानीय लेभलमा चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासन इमान्दार हुने हो भने यत्रो अहिले यो सबै यो बिल सिल ल्याउन जरुरी पनि थिएन। वास्तवमा नेपालको संविधानले नै धेरै कुराहरू सुरक्षित गरेको थियो। अब रह्यो राष्ट्रपतिको गतिविधि, जुन तपाईँले अहिले यहाँ काठमाडौँमा हुने गतिविधिहरूले, यो पहिलोपल्ट होला काठमाडौँमा भइरहेको गतिविधिहरूलाई दुई किसिमले हेरिएको छ। एउटा राजनीतिक रूपले हेरिएको छ, अर्को मानवीय रूपले हेरिएको छ। यो नेपालको सार्वभौम सत्ता नै सिद्ध्याउने र टुक्र्याउने खेल हो कि यो साँच्चै नै एउटा मानवीय पक्ष जसले चाहिँ नागरिकता पाउनुपर्ने, मौलिक अधिकारभित्र चाहिँ को व्यवस्था गरेको कुरा पाउनुपर्ने। पहिलोपल्ट नेपालका यी आदिवासी दलित समुदायले हाम्रो भविष्य के हुन्छ भनेर यो नागरिकता बिललाई चाहिँ म बिचमा विराटनगर गएको थिएँ, तिनीहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएको थिएँ। तिनीहरूले यो बिललाई चाहिँ त्यस्ता मानिसहरू जसले पाइरहेका छन् तिनीहरू खुसी छन्। अर्का थरी छन्, फेरि हेर्नुहोस्, फेरि एउटा मात्रै डाइनामिक्स छैन। अर्का थरी छन् जो चाहिँ के छ भन्दा तिनीहरू पनि विराटनगरको तराईमा मात्रै होइन, 70 सिराहा महोत्तरीतिरको तराईमा पनि यो बिहा गरेर आउने बित्तिकै जुन चाहिँ नागरिकता दिने जुन चाहिँ प्रपञ्च चाहिँ अब अहिले चाहिँ भएको छ, यसमा चाहिँ फेरि तराईमै पनि चाहिँ क्वेसन मार्क छ। यो तुरुन्तै यसलाई चाहिँ किन एउटा ठिक होइन भन्ने, यो ठिक होइन भन्ने चाहिँ यो परम्परागत रूपमा 9 सालदेखिको यहाँ इतिहासले ल्याइन्छ। अझै चाहिँ के छ भने केही विद्वानहरूले, केही मेरा मित्रहरूले पनि चाहिँ यो सुगौली सन्धिपछि चाहिँ राजनीतिक रूपले पो सीमा चाहिँ निर्धारण भयो भनेर भन्ने छ। नेसन स्टेट बन्न थालेकै त्यही बेलादेखि हो होइन। त्यही बेलादेखि नागरिकताको केसहरू पनि चाहिँ सिटिजनसिपको कुराहरू पनि आएको। जहिलेदेखि नेसन स्टेट बन्यो त्यसले आफ्नो नेसनको सिटिजनलाई चाहिँ आफ्नो पोलिटिकल बााउन्ड्रीभित्र चाहिँ मात्रै हेर्छ उसले। त्यो कारणले नेसन स्टेट बन्ने कारणले को कहाँ परो भन्ने कुरालाई हेर्न थालिएको त चाहिँ अहिले पनि संसारमा छैन। अहिले पनि हामीलाई किन अमेरिका जानुको लागि पासपोर्ट र भिसा चाहिन्छ नि, तुरुन्तै किन नागरिकता दिँदैन भारतले भन्दा केही न केही नेसन स्टेट बनिसकेपछि केही न केही चाहिँ कन्ट्रोल मेकानिजम या केही न केही समय चाहिँ एउटा पर्खिने। अब अहिले त कस्तो छ भन्दाखेरि चाहिँ मलाई कहीँ न कहीँ चित्त नबुझिरहेको के हो भने वैवाहिक सम्बन्ध गरेर आउनेलाई ठिक छ महिलालाई नागरिकता दिनुपर्छ, अब पुरुषलाई चाहिँ त्यो कुराबाट वञ्चित गरिएको छ। अब यसमा तपाईँ के भन्नुहुन्छ बताइदिनुहोस्। तपाईँ बुझकी मानिस भएको हुनाले समानताको, समान अधिकारको पनि हामी कुरा गर्छौँ। जस्तै महिलाले विवाह गरेर नेपाली पुरुषसँग आइन्, एक हातमा सिन्दुर र टिका अनि पोते, अर्को हातमा नागरिकता दिने कुरालाई यो नागरिकता विधेयकले सुरक्षित गर्ने कुरा गरेको छ। छिमेकी देशहरूमा, अरू देशहरूमा यति सहज नागरिकता प्राप्त हुँदैन। त्यो निश्चित प्रक्रिया पुरा गर्नुपर्छ। भारतमै पनि 7 वर्षपछि मात्रै विवाह गरेर गएकी गैर भारतीय महिलाले नागरिकता अर्थात् त्यहाँको अधिकार प्राप्त गर्दछिन्। जस्तै सोनिया गान्धी प्रधानमन्त्री हुनबाट किन वञ्चित भइन् भन्ने प्रश्न पनि मानिस गर्छन्। त यो हाम्रो सवालमा यो विषयलाई चाहिँ कसरी हेरिनुपर्छ? मानिस कतिपय भन्छन् भू संवेदनशीलताको कुरा एकातर्फ, दोस्रो महिलालाई त्यसो दिइन्छ भने पुरुषलाई किन नदिने? पुरुष जो नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्छिन् उसलाई पनि नागरिकता दिनुपर्छ। यो ढङ्गले पनि एडभोकेसी भइरहेको छ। के भन्नुहुन्छ? अब हेर्नुहोस्, यसमा मानिसहरूका आफ्ना आफ्ना विचार हुन्छ। सोसियल साइन्स नै त्यस्तै हो। तपाईँको पर्सेप्सन एउटा हुन्छ, मेरो एउटा हुन्छ। मेरो यसमा क्लियर कट बुलेटमा भनिदिन्छु। पहिलो कुरा, केही न केही चाहिँ इन्टरभल राख्नुपर्छ। यहाँ बिहा गरेर आउने महिला हुन् कि पुरुष हुन्, दिने दुवैलाई हो समानताको आधारमा। लिङ्गको कारणले विभेद गर्न मेरो विचारमा पाइँदैन। यो चाहिँ होइन, सिद्धान्त त त्यो पाइँदैन। तर दिने कुरामा चाहिँ कहीँ न कहीँ 1 वर्ष जस्तो इन्डियाको नागरिकता चाहिँ छोड्नको लागि 6 महिनाको सायद प्रक्रिया राखिएको छ होला। तर यहाँ प्रक्रिया सुरु हुने बित्तिकै नागरिकता दिनलाई अहिलेको व्यवस्था गरिएको छ।
उताको नागरिकता त्यागिसकेपछि यतातिर एउटा निश्चित समय राखेर 6 महिना राख्ने या 1 वर्ष राखेर कहीँ न कहीँ जुन भारतले जुन चलाएको छ, भारतले चलाएको कुरालाई नकल गर्नु पर्दैन 7 वर्ष, 1 वर्ष त गर्न सकिन्छ नि। तर यति उदार चाहिँ हुनु हुँदैन। कहीँ न कहीँ केही न केही राख्दाखेरि अनि चाहिँ के छ भने एउटा छुट्टै नेसन स्टेटको परिभाषामा त्यो पर्दछ हैन। नभए चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पनि किन राख्ने त, वैवाहिक यहाँको चाहिँ गरेकोलाई किन राख्ने, भारतबाट आउनेलाई यहाँ बस्न चाहनेलाई सबैले। जस्तो इन्डियामा अस्ति चाहिँ मोदीले गरे, तिमी हिन्दू छौ, तिमी चाहिँ पन्जाबी छौ हैन, तिमी यहुदी छौ, तिमी बुद्धिस्ट छौ भने अफगानिस्तानबाट आऊ, पाकिस्तानबाट आऊ, यहाँ आएपछि हामी नागरिकता दिन्छु भनेर उसले एउटा राजनीतिक चाहिँ एउटा स्टन्ट गरे। त्यो यहाँ पनि गर्न सकिन्छ, त्यो गर्ने सकिन्छ। विश्वप्रसाद कोइरालाले नै भन्नुभएको छ यस विषयमा। अब काङ्ग्रेसले विश्वप्रसाद कोइरालालाई पोलेर खाइसकेको छ कि चाहिँ हामी यहाँबाट नाम चाहिँ जपिरहन्छ नि। हामी यहाँबाट 2-4-10 लाख इन्डिया जाँदाखेरि समुद्रमा गएर चाहिँ गङ्गाजी मिसिएको भन्दा पनि सानो हो भन्नुभएको छ उहाँले। तर उताबाट यहाँ चाहिँ 10, 20, 40, 50 लाख आएर चाहिँ मिसिँदाखेरि त हाम्रो यो देशको चाहिँ सारा चाहिँ सबै चाहिँ तर्फ सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक चाहिँ व्यथितिहरू चाहिँ सुरु भइहाल्छ। हामी त्यसलाई एड्रेसै गर्न सक्दैनौँ। त्यसै कारणले नेसनले आफ्नो साइज हेरेर पनि आफ्ना चाहिँ विभिन्न पोलिसीहरू निर्धारण गर्दछ, संसारमा त्यो गर्दछ। त भूसंवेदनशीलतालाई ख्याल गर्नु पर्यो हाम्रो अवस्थालाई। अब चीन अब आज यस्तो भारतलाई दियो, एकछिनलाई मान्नु, चाइनापट्टि चाहिँ उसलाई दिने कि नदिने, तिब्बतीयनहरूलाई दिने कि नदिने, किन रोक्ने? त्यहाँ पनि कल्चरल त चाहिँ के त्यहाँ चाहिँ तराईमा मधेसीहरू सांस्कृतिक समूह एक ठाउँमा बस्छन्, ठिक छ, त्यो दिनुपर्छ होला। एकछिनलाई मानौँ न, तामाङहरू त अस्ति भर्खर आएका हुन् नि, शेर्पाहरू भर्खर आएका हुन्। उनीहरूको भू संवेदनशीलतालाई, उनीहरूको सांस्कृतिक एकतालाई चाहिँ तिब्बतीयनहरू या चाइनिजहरू भनौँ, आज त मेनल्यान्ड चाइनाको पार्ट हो तिब्बत, उनीहरूलाई दिने कि नदिने? एकछिन यो प्रश्न गम्भीर छ नि कि चाइनिजहरूलाई पनि हामी अब उत्तरतिर पसाउँछौँ। म यहाँसँग बुदागत हिसाबले छोटो छोटोमा केही महत्त्वपूर्ण विषय उठान गर्न चाहन्छु। पटक पटक तपाईँलाई यो म जोड दिएँ, तपाईँलाई एउटा कुरा नि, पहिला नेपालमा दक्षिणबाट काठमाडौँ छिर्नलाई भिसा चाहिन्थ्यो होइन, उत्तरबाट छिर्न निर्वाध थियो। यो 7 सालको क्रान्तिपछि के सुरु हो भने उत्तरबाट छिर्नको लागि चाहिँ भिसा चाहिने भयो, दक्षिणबाट चाहिँ छिर्नको लागि चाहिँ निर्वाध भयो। यो नयाँ पुस्ताले बुझ्नु पर्ने, खास गरी पछिल्लो कुरा तपाईले प्रवाह गरिदिनु भयो। ठिक, मेरो बुवाको मेमोरीमा यो हटिसकेको छ। यो मेरो बुवा 5 सालमा यहाँ बानेश्वर बिहा गर्न आउँदाखेरि उहाँ भिसा लिएर आउनुभएको, काठमाडौँ इन्ट्रीको पशुपतिको दर्शन गर्न बिहा गर्न आउँदा दक्षिणबाट आउनेको लागि चाहिँ यहाँ चाहिँ एउटा भिसा जारी हुन्थ्यो। यो के अरे यतातिर यो के अरे उसमा धुलीखेलतिर होइन, एउटा ठाउँ पनि छ त्यो। अब अन्त दक्षिणमा पनि हुन्थ्यो होला, तर उत्तरबाट निर्वाध रूपमा मान्छेहरू आवाज जावत गर्न पाउँथे, किनभने हिमालय छ भन्ने पनि थियो होला। त तिब्बततिरबाट आउनलाई, चाइनातिरबाट आउनलाई रोकटोक थिएन। यो त 7 सालको क्रान्तिपछि चाहिँ एउटा नयाँ डाइनामिक्समा नेपाल इन्ट्री गरेको छ। अब यो हेर्नुहोस्, यो विषय चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको छ भने जुन तहबाट नेपालको पार्लियामेन्टमा डिबेट हुनुपर्ने हो, जुन तहबाट यसमा राष्ट्रिय सहमति खोज्नुपर्ने हो, राष्ट्रिय सहमति खालि पार्लियामेन्टबाट मात्रै पनि पुग्दैन यो, किनभने यो 100 वर्ष 200 वर्षपछि को पनि इतिहास हो। यो जसरी इजरायल एउटा देश बन्यो, यसै गरी एउटा छुट्टै देश बनेको हो। पहिला सानो सानो समूहमा मान्छेहरू गए, त्यहाँ जग्गा किने, घर बनाए, बसे। रुसबाट गए बोल्सेविक क्रान्तिपछि, पोल्यान्डबाट गए। हामीलाई त खालि हिटलरले यहुदीलाई दुःख दिएर अनि इजरायल भन्ने देश बन्यो भन्ने मात्रै थाहा छ, त्यो होइन। त्यसको भित्रका अन्तर्कुन्तल कथा धेरै छ। त्योभन्दा 50-60 वर्ष 70 वर्ष अगाडिदेखि पूर्वी युरोपमा, रुसमा, पश्चिमी युरोपमा चाहिँ यहुदीहरूमाथि चाहिँ भयानक आक्रमण सुरु भइसकेको थियो। पोलमा मारेर गाड्थे उनीहरूलाई चाहिँ, स्ट्रिट ल्याम्पहरूमा, धेरै पहिले 50-60 वर्षदेखि। र उनीहरूले यो कुरा बुझेका थिए र 2000 वर्षपछि आफ्नो गाउँ घर खोज्दै त्यहाँ पुगेका हुन् र त्यो देश इजरायल बन्यो। आज यस्तो ठाउँमा बनेको छ कि संसारलाई त्यसले चाहिँ दुःख दिइरहेको छ भनौँ न। एउटा संसारलाई अमेरिकाको लागि साथी भइरहेको छ, एक जमानामा युरोप र ब्रिटेनको लागि थियो होला, आज युरोप र ब्रिटेनको लागि त्यही इजरायल भन्ने देश गाढो भइरहेछ। अहिले अमेरिकाले त्यसलाई बोक्नु परेको छ होइन। त्यस कारणले गर्दा हामीले यो संवेदनशीलता, भू संवेदनशीलता, हाम्रो टेरेनहरू पनि, टोपोग्राफिकल टेरेनहरू पनि यो सम्झेर कहीँ न केही कुराहरूमा चाहिँ मैले अघि दुईटै कुरा भने, एउटा मानवीय पक्ष छ,
त्यसलाई पनि ब्यालेन्सली सम्बोधन गर्नुपर्छ। अर्को यो मुलुकको आइडेन्टिटीको कुरा छ हैन। अब धेरै कुरा त हामीले आइडेन्टिटी गुमाइसकेका छौँ, तर यो मुलुकको एउटा नेसन स्टेटमा हुनुपर्ने जुन तत्त्वहरू छन् हैन, डाइभर्सिटीका तत्त्वहरू चाहिँ त्यसलाई सम्बोधन गर्दै कम्तीमा पनि चाहिँ के छ भन्दाखेरि चाहिँ सिटिजनसिपको बारेमा ठिक छ, सबै देशको सबै राजनीतिक समुदाय, प्राज्ञ समुदाय हैन, सबै कम्युनिटीहरू चाहिँ तयार छन् भने दिउँ। तर यो हठात एकदम चुनाव आयो, अब यसलाई चाहिँ पास गरिहाल्नुपर्छ र भोट लिइहाल्नुपर्छ तराईको भनेर भन्ने कुरामा यो चाहिँ फास्ट फुड खाने जस्तो विषय चाहिँ होइन। बडा महत्त्वपूर्ण ढङ्गले तपाईँले विषयलाई सम्बोधन गर्ने प्रयास गरिदिनु भयो। एक हिसाबले हेर्दा यो सरकार भलै संविधानले त्यो प्रश्न बोल्दैन, काम चलाउ प्रकृतिको चुनावी सरकार भइसकेको छ। चुनावको सम्मुखमा दीर्घकालीन महत्त्व राख्ने, प्रभाव पार्ने, दूरगामी प्रभाव पार्ने नागरिकता जस्तो विधेयकलाई यतिखेरै किन ल्याइयो र संसदले यसका बारेमा बृहत छलफल बिनै सामान्य प्रक्रिया अन्तर्गत किन लैजान खोजेको? यसको पछाडिको आशय पोलिटिक्स हो, राजनीतिक पोलिटिक्स हो। यसको पछाडिको आशय मानवीय पनि छैन। यसको पछाडिको आशय चाहिँ एउटा मुलुकलाई यो नागरिकताको ट्र्यापमा हालेर यसको चाहिँ सर्वभौम सत्तामाथि चाहिँ डिबेट पनि भएको छैन कि यो कहाँ कसरी यसको बारेमा डिबेट गर्ने, पार्लियामेन्टमा चाहिने यति। यो शुद्ध के हो भन्दा गठबन्धन राजनीतिमा प्रचण्डजीको चुनाव क्षेत्र सिराहामा छ, तपाईँले ख्याल गर्नुहोस्। उपेन्द्रजीको चुनाव क्षेत्र चाहिँ त्यही बेल्टमा हो, सप्तरी। उनको त राजनीति नै त्यही छ होइन, रिजनल पार्टीको हैसियतले। यी दुवैको चाहिँ दबाबमा चाहिँ शेरबहादुर देउपा छन् होइन। शेरबहादुर देउपाको दबाब, फेरि शेरबहादुर देउपालाई चाहिँ अवसर के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई कि चाहिँ हिजोको दिनमा एमाले पनि यस्तै राजनीति गरेको हो, तर उसले कस्तो बिल विधेयक लिएर गएको थियो, अहिले त दुइटै एकै ठाउँमा राखेर चाहिँ हेर्नुपर्ने चाहिँ समय आएको छ। किनभने अगर दुइटैले पोलिटिक्स गरेका थिए भने कसैलाई पनि यहाँ म चाहिँ थाहा छैन भन्ने छुट हुँदैन, सबै राजनीति नै गर्दो रहेछन्। यसमा को फसिरहेको छ, कसले दुःख पाइरहेको छ भने ती नागरिकता विहीनहरूले, ती नेपालका बोनाफाइड सिटिजनहरूले दुःख पाइरहेका छन्। अनावश्यक यो काठमाडौँको राजनीतिमा चाहिँ ती फसिरहेका छन्। बच्चा दुर्नियत बस आएको छ, यसरी बुझौँ यसलाई। यो सफा नियतले। अब म यहाँसँग नि चुरे दक्षिण जहाँ नेपालीहरूको बस्ती छ, कतिपय मानिस चुरे उत्तर पनि दक्षिण, चुरे दक्षिण, त्यो चुरे दक्षिण बस्ने मानिसहरू कतिपयलाई नेपाली भन्न पहाडी समुदाय हिचकिचाउँछ, शङ्का पनि व्यक्त गर्दछ। र चुरे दक्षिण बस्नेहरूको 51% प्लस उपस्थिति भइसक्यो जनसङ्ख्या, यो चिन्ताको विषय हो भन्ने चिन्ता जाहेर पनि गर्दछ। यो अलि उत्तरतर्फको चिन्ता, उत्तरमा बस्ने नेपालीहरूको चिन्ता, खास गरी राजधानी सेन्ट्रिक भएर बस्ने, केन्द्रित भएर बस्ने नेपालीहरू यस ढङ्गले पनि चिन्ता गर्दछन्। अब जुन ढङ्गले नागरिकता विधेयक आयो र पटक पटक नागरिकता वितरणका प्रक्रियाहरू हरेक सरकारले यो प्रयत्न गरेको छ, कतिपय सवालमा वितरण भएको छ पनि। यस घटनाले नेपालको राजनीति ध्रुवीकृत हुने सम्भावना कतिको देख्नुहुन्छ चुनावको सम्मुखमा? एक। दोस्रो, यही प्रकरणलाई लिएर राष्ट्रपतिले यो नागरिकता विधेयक, मेरो चाहिँ एउटा रिडिङ मात्रै, यो नागरिकता विधेयक मुलुकको हितमा छैन, यो सरकार मुलुकप्रति गद्दारी गरिरहेको छ या गैर जिम्मेवार छ, त्यसकारण यो सरकारले भनेको कुरा म मान्दिनँ, म आजकै मितिदेखि नेपालको भूसंवेदनशीलता र राष्ट्रियताको मुद्दालाई ख्याल गर्दै म आजकै मितिबाट म राजीनामा दिन्छु भनेर राष्ट्रपतिले कथम राजीनामा दिइन् भने भोलिका दिनमा चुनावमा यो सरकारको हविगत के हुन्छ र राजनीतिक ध्रुवीकरण कसरी अघि बढ्न सक्ला, म तपाईँको विश्लेषण मात्रै सुन्न चाहेको। तपाईँले 3-4 कुरा जोडिएर आयो। पहिलो कुरो, किनभने यो सम्भावनातर्फ उन्मुख छ नेपालको राजनीति। छ तपाईँले भन्नुभएको कुरा चाहिँ पहिला राष्ट्रपतिबाटै सुरु गर्नु। राष्ट्रपतिको गतिविधि संवैधानिक छैन, तर राष्ट्रपतिको गतिविधि त्यहाँसम्म संवैधानिक छ जहाँ चाहिँ उनले नागरिकता विधेयकलाई उहाँले चाहिँ फेरि पार्लियामेन्टमा चाहिँ सुझावसहित पठाउनु भयो, त्यो संवैधानिक छ।
अब त्यसपछिका गतिविधिहरू जुन भेटघाट छ, चियापान छ, सेनासँग, ब्युरोक्रेसीसँग, राजनीतिक पार्टीहरूसँग र त्यसमा लिएर राजनीतिक चाहिँ जुन चाहिँ गर्दै हुनुहुन्छ उहाँ, त्यो चाहिँ सङ्कटमा परेको एमालेलाई रेस्क्यु गर्न खोज्दै हुनुहुन्छ। पहिलो कुरो मैले एकदम यो ब्लन्टली भनिदिन्छु, उहाँ अहिले पनि राष्ट्रपति संविधानको रक्षक हुन सकिरहनु भएको छैन। उहाँ अहिले पनि एमालेको चाहिँ आदेश पालक जस्तो हुनुभएको छ, जस्तो विगतमा चाहिँ प्रधानमन्त्रीमा ओली हुँदाखेरि हुनुहुन्थ्यो। उहाँले कहाँसम्म उहाँले ठिक गर्नुभएको छ भने त्यो चाहिँ नागरिकता विधेयकलाई एकपल्ट यसलाई चाहिँ गम्भीरतापूर्वक हेर भनेर जुन पठाउनु भएको छ, उहाँको सल्लाहकार समूह भनेको राष्ट्रपतिको प्रधानमन्त्री नै हो। उहाँलाई सल्लाह दिनको लागि भेटघाट गर्न सक्नुहुन्छ, उहाँले भेटघाट गर्ने, कुरा गर्ने, तर गम्भीर राष्ट्रिय मुद्दाहरूमा आफ्नो ओपिनियन दिने त्यो उहाँले प्राइम मिनिस्टरलाई नै हो। यसरी चाहिँ के छ भने तमासा गर्न चाहिँ संविधानले उहाँलाई छुट दिएको छैन, एक कुरा। दोस्रो कुरा, जहाँसम्म चाहिँ चुरे दक्षिण जुन 51% मानिसहरूको बसोबास छ, त्यहाँ चाहिँ एक थरी मानिसहरू यो 100-200 वर्षमा गएर बसेका हुन्। मधेसका मानिसहरू पहाड गएर बसेका छैनन्। यो चाहिँ हामी बुझ्दैनौँ कि हाम्रो नेपाल एकीकरणको एउटा डाइनामिक्स चाहिँ के हो भन्दाखेरि चाहिँ यो पहाडे सांस्कृतिक समूहले नेपाल एकीकरण गर्यो। अनि यो नेपालको भूगोल जति सबै छ, जहाँ गएर पनि हामीलाई बस्ने छुट छ। त्यो हाम्रो वन सिटिजन, हाम्रो चाहिँ एउटै सिटिजन चाहिँ यो कश्मीरको जस्तो सिटिजन थिएन। अहिले त कश्मीरमा पनि हट्यो। त म मोरङमा गएर बसेँ भने म पो माइग्रेट गरेर मोरङ गएको त तराईका मधेसीहरू या तराईका आदिवासीहरू त कोही पहाड आएर बसेका छैनन् धेरै सङ्ख्यामा। त्यसले पहाडलाई चिन्तै लिनु परेन, उनीहरू त्यहीँ बसेका थिए। हामी इन्क्रोचमेन्ट गर्न सांस्कृतिक रूपले राज्यको विस्तारको क्रममा हामी त्यहाँ पुगेको हो। हामीले त्यहाँ चाहिँ उनीहरूको सदाशयता थियो कि हामीलाई त्यहाँ उनीहरूले बस्न दिए। अहिले कैयन ठाउँहरू छन् त्यस्तो ठाउँमा ट्राइबलहरूले होइन, आदिवासी जनजातिहरूले बस्न दिँदैनन् नि। कैयन देशहरू छन् अहिले पनि दिँदैनन्। तर नेपालमा एउटा के थियो भने एकीकरणपछि यो एकीकरण कसले गर्यो? पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहलाई कसले सहयोग गर्यो? मगर, गुरुङ, छेत्रीहरूले गरे। के को बलमा गरे भन्दाखेरि चाहिँ बन्दुकको बलमा गरे। गरिसकेपछि त्यो तराई पनि नेपालमा पर्यो। सुगौलीको सन्धिले त्यसलाई डिफाइन गर्यो भीमसेन थापाको पालामा। अब त्यसपछि के भयो भन्दाखेरि चाहिँ नेपालको चाहिँ डेमोग्राफिक चाहिँ चेन्जहरू चाहिँ बिस्तारै बिस्तारै मलेरिया उन्मूलनपछि अझ तीव्र गतिमा बढ्यो। त्यसै कारणले हामीले सोच्दाखेरि चाहिँ मधेसीहरू त्यहाँ इन्डियामा आएर या जनजातिहरू इन्डियाबाट आएर बसेका होइनन् कि हामीहरू चाहिँ तनहुँ र लमजुङ स्याङ्जाबाट त्यहाँ गएर बसेका हौँ। उनीहरू पनि त्यत्तिकै यो भूगोलको यो नेसन स्टेटको बोनाफाइड राष्ट्र चाहिँ भित्र एउटा नागरिक हुन् जति हामी हौँ। अझ त्यो भूभागको त उनीहरू हामीभन्दा पनि बढी हुन्। त्यसैले उनीहरू अहिले आफूलाई हामी त्यहाँको धरती पुत्र हौँ भनेर पनि भन्दछन्। यो कुरो जुन दिन सिंहदरबारले र काठमाडौँको ब्युरोक्रेसीले नेपालको सुप्रिम कोर्टले बुझ्दछ त्यो दिन नागरिकताको लागि यस्तो धेरै टसल गर्नु पर्दैन। अब जहाँसम्म नागरिकता भारतबाट आएर यहाँ लिने भनेर भन्ने छन्, यो त ल एन्ड अर्डरको कुरा हो। यो सामान्य चाहिँ कानुन र प्रशासनको कुरा हो कि तिनीहरूलाई चाहिँ नदिने भन्ने। अब हाम्रो ल एन्ड अर्डर चाहिँ कुन अवस्थामा छ, हाम्रो रुल अफ ल कुन अवस्थामा छ, त्यस्तो छुट्टै विषय भयो। त्यसै कारणले राष्ट्रपतिको लागि बुलेटमा म के भन्छु भने उहाँले मजाले संवैधानिक रूपमा आफ्नो भूमिका खेल्दाखेरि अब उहाँले एमालेलाई रेस्क्यु गर्नु पर्दैन। एमाले ठुलो उहाँको श्रीमानले बनाएको सम्मानजनक यो देशको कि फर्स्ट पार्टी हुन्छ कि सेकेन्ड पार्टी हुन्छ। अहिले यो 5-10 वर्षलाई यो डाइनामिक्स नेपालमा चेन्ज हुनेवाला छैन। काङ्ग्रेस र एमाले यो देशको ठुलो लार्जेस्ट पार्टी हुन्। अब यसका नेताहरूको बारेमा चाहिँ कुरा गर्न सकिन्छ होइन, तर यिनीहरूले लिएको जुन भावधारा छ, राष्ट्रिय भावधारा, त्यो अझै नेपालको राजनीतिमा 5-10 वर्ष चाहिँ टिक्नेवाला छ। नटिकोस्, यसको विकल्प आओस् होइन। अघि तपाईँले पृष्ठभूमिमा मलाई काङ्ग्रेसै बनाइदिनु भयो, तर म तपाईँसँग इन्टरभ्यू दिइरहँदाखेरि मलाई एउटा जहिले पनि मेरो सचेत यो दिमागमा के छ भने म काङ्ग्रेस चाहिँ हुन नपरोस्। हो, म फ्रिडम लभर मान्छे हो। स्वतन्त्रता मलाई चाहिँ बडो प्रिय लाग्छ, मेरो इन्डिभिजुअल लिबर्टी। हर नागरिकको हरेक नागरिक त्यसमा म कहीँ न कहीँ चाहिँ म काङ्ग्रेसमा पुगिहाल्छु। र मेरो पृष्ठभूमि फेरि त्यस्तै छ, गडबड छ काङ्ग्रेस छ। तर म काफी काङ्ग्रेसको चाहिँ म निन्दा गर्दिनँ काङ्ग्रेसको, तर म आलोचक चाहिँ छु। किन छु भनेर भन्दाखेरि चाहिँ योभन्दा बेटर यसले त्यसैको नेपाल एकीकरणको आलोचनात्मक व्याख्या गर्नुहोस् भनेर हामीले लेख्नु पर्थ्यो, कुनै जमानामा पढ्नु पर्थ्यो। नेपाली एकीकरणकै त आलोचनात्मक व्याख्या गर्नुहोस्
होइन विवेचनात्मक व्याख्या गर्नुहोस् भनेर लेख्नु पर्थ्यो भने त्यो भनेको चाहिँ के हो भने योभन्दा राम्रो हुन सक्थ्यो होला, त्यसमा भएका त्रुटिहरू, त्यसमा भएका कमी कमजोरी आउला नि, होइन। त त्यो त पढ्नुपर्छ भने नेपाली काङ्ग्रेसको आलोचनात्मक व्याख्या गर्न पाइँदैन र, जति पनि पाइन्छ। शेरबहादुरजी त झन् पब्लिक चाहिँ फोरममा हुनुहुन्छ, त्यस कारणले त्यो ट्यागबाट पनि मलाई मुक्त गरिदिनु अलिकति। म यहाँ तपाईँसँग साँच्चै भनेको, म तपाईँसँग कुरा गर्दाखेरि म एउटा सिटिजन भएर ब्रह्मले देखेको सत्य कुरा बोल्ने प्रयत्न गर्छु। कहीँ न कहीँ त्यो मेरो कल्चर, मेरो संस्कार, मेरो चाहिँ हिजोको लगावहरू त्यसमा झल्किन्छ होला। यस सन्दर्भमा म भन्दाखेरि तपाईँको प्रश्नलाई उल्लेख दिँदाखेरि एकपल्ट यसै गरी हाम्रो राष्ट्रपतिले पनि आफूलाई रिभिजिट गर्नुपर्छ आफ्नो संवैधानिक दायित्वलाई, पहिलो कुरा। र नेपालमा बस्ने जो तराईमा गएर हामी बसेका छौँ उनीहरूले पनि रिभिजिट गर्नुपर्छ कि यहाँभन्दा हामीभन्दा धेरै वर्ष अगाडिदेखि नै त्यहाँ चाहिँ विभिन्न किसिमका जात जाति धर्म मान्नेहरू बसिरहेका छन्। तिनीहरूलाई अहिले हामी गएर चाहिँ त्यहाँ इन्क्रोचमेन्ट गरेका छौँ भने तिनीहरूले नागरिकता पनि पाउनबाट वञ्चित भएर बस्नु पर्दा ती युवाहरू चाहिँ भोलि बन्दुक उठायो भने के गर्ने? बडो गम्भीर प्रश्न छ। मलाई यो सिन म देख्दैछु, त्यहाँ फेरि अर्को रिभोल्ट हुनेवाला छ। किन धेरै युवाहरू अहिले चाहिँ ट्रेन चढ्न सक्दैनन्। नेपालमा रोजगारी छैन, रोजगारीको लागि 4वटा गन्तव्य छ। हुने खानेहरू चाहिँ अलिकति अस्ट्रेलिया र अमेरिका पुग्दछन्, युरोप पुग्दछन्। नहुनेहरू चाहिँ इन्डिया र मलेसिया मध्यपूर्व पुग्दछन्। उनीहरूसँग ट्रेनमा चढ्नको लागि आइडेन्टिटी पनि छैन। मेरो कन्सर्न चाहिँ के हो भने ती अङ्गीकृत नागरिकता लिएकाहरू, यो बिहाबारीवालाहरूलाई चाहिँ के गर्ने हो, कसो बिहा हुँदैन नि इन्डिया र नेपालको बिचमा, के फरक पर्छ र? एकछिनलाई मानौँ न, हिजो तराई जाने थुप्रै जिम्दार र चाहिँ बिर्तावालेहरूले त्यहाँको बाहुनसँग बिहा गरेन नि, पहाडे सांस्कृतिक समूहसँगै बिहा गरे। तर एउटा विषय बारम्बार घचघचिरहन्छ, यसलाई कसैले अन्यथा नठानुन्। अङ्गीकृतहरू महत्त्वपूर्ण जिम्मेवारीमा प्रवेश गरेका छन्, उनीहरूको उठबस र कतिपय त्यो एकदम संदिग्ध ठाउँहरूमा हुने गर्दछ र उनीहरू धारणा बनाउँदा पनि तिनैको पक्षपोषण हुने गरेर गर्दछन्। यसले समग्रमा हाम्रो राष्ट्रिय संवेदनशील अवस्थालाई लात प्रहार, बारम्बार मुटुमाथि प्रहार गर्छ। यो चाहिँ ठिक भएन। हामी अप्ठ्यारो स्थितिमा यसकारण छौँ। नेपालको राजनीतिक नेतृत्व त्यो निर्णायक हैसियत राख्छ कि राख्दैन त्यसबारे मानिस प्रश्न गर्छन्। दोस्रो, जुन खालको यिनीहरूको नेपाली र नेपाल मुलुकप्रतिको जति संवेदनशील हुनु पर्थ्यो त्यस उपर पनि प्रश्न गर्छन्। त्यसकारण यो विषयलाई चाहिँ कसरी हेर्नु? होइन, यो विषय चाहिँ तपाईँले भन्नुभयो कि यो चाहिँ मनोवैज्ञानिक चाहिँ एउटा विषय हो होइन, यसलाई त्यही किसिमले सोच्नु पर्दछ। एक त यो छ, तपाईँ हामी र चाहिँ तराईमा बस्नेहरूको बिचमा चाहिँ मेरो भान्सामा हतपत कोही तराईनेहरू चाहिँ अहिलेसम्म पुग्दैन। हामी चाहिँ सांस्कृतिक रूपले पृथक नै छौँ होइन, पृथक छौँ र हाम्रो सांस्कृतिक गतिविधिहरू पनि केही समान छन्, केही पृथक छन्। हिन्दू धर्म एउटै भए पनि धर्मले मात्रै जोड्ने भए त किन बाङ्लादेश चाहिँ छुट्टिन्थ्यो होला र होइन? भाषा बेग्लै थियो, भाषा बेग्लै हुने बित्तिकै हुन्छ। अब यसमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्। अब कि हामीले मिलेर बस्न सिक्नु पर्यो, यो मनोवैज्ञानिक त्रासबाट मुक्त हुनु पर्यो कि होइन भने नेपाल के त दुईवटा देश बनाउने त? दुईवटा मात्रै होला त? यो तीनवटा चारवटा पनि हुनसक्छ नि। अङ्गीकृत नागरिकतामा शङ्का गर्ने ठाउँ छ, तर त्यो कहाँनिर शङ्का हुन्छ भने त्यो त्यही ठाउँमा शङ्का हुन्छ जहाँ चाहिँ के छ भने हाम्रो रुल अफ लले काम गर्दैन। पहिला सुरु त्यसै कारणले चाहिँ अब कतिपय संसारका धेरै देशहरूमा पहिला कानुनी शासन आएर अनि मात्रै डेमोक्रेसी आएको छ। कानुनी शासन र आर्थिक उदारीकरण या आर्थिक अर्थतन्त्रलाई मजबुत गरेर डेमोक्रेसी आएछ। हाम्रोतिर डेमोक्रेसी आएर चाहिँ पनि कानुनी शासन आएको छैन, ल एन्ड अर्डर चाहिँ व्यवस्थित भएको छैन। यो अव्यवस्थाले के छ भने हामीलाई चाहिँ हाम्रो देशै चाहिँ भोलि भारतको पोल्टामा जान्छ कि हामी यहाँ हुँदाहुँदै अल्पमतमा पर्छौँ कि, यो मनोविज्ञान छ नि। यो मनोविज्ञान आजदेखिको होइन। मोहन शमशेर चाहिँ 1950 को ट्रिटीमा सही गर्दाखेरि पनि उसको मनोविश्लेषण चाहिँ त्यहाँ उनले लेखेका छन्। के अरे सरदार भीमबहादुर पाण्डे पनि सँगै थिए। उनले त्यस बखतको नेपालमा लेखेछन्, एक दिन आएर फुर्किन्थे अरे आज त धोतीहरूलाई सुताइयो भनेर होइन, अर्को दिन लौ आज त धोतीहरूसँग गलियो भन्थे अरे। त्यो बडो राम्रो विश्लेषण छ क्या। त नेपाल र इन्डियाको रिलेसन आज पनि त्यही ढङ्गको छ। जुन सरदार भीमबहादुर पाण्डे र मोहन शमशेर चाहिँ स्पेसल ट्रेनमा हेर्नुहोस् न, राणा प्रधानमन्त्री जो जाँदैछ 1 वर्षपछि
त्यसलाई लिनको लागि इन्डियामा जवाहरलाल नेहरूदेखि लिएर सबै चाहिँ के छ भने दिल्लीको चाहिँ रेलवे प्लेटफर्ममा उभिएका छन्। उनी प्लेनबाट गएनन् नि, रेलवेबाट गएका थिए। आजसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो सम्मान पाउने हामी गिरिजाप्रसाद कोइरालालाई मनमोहन सिंहले भेट्नै आए एयरपोर्टमा भन्छौँ, त्यो होइन। त्योभन्दा ठुलो सम्मान जवाहरलाल नेहरूले क्याबिनेटै लिएर कहाँ आएका थिए भने प्लेटफर्ममा आएको थिए, एकर्डिङ टु सरदार भीमबहादुर पाण्डे। त्यो किनभने मोहन शमशेरलाई किन भन्दा त्यसपछि उनलाई हटाउनु थियो र त्योभन्दा पहिले 1950 को ट्रिटी सम्मान दियो भने अर्को खतरनाक रहेछ यसको अर्थ। त्यस कारणले के देखिन्छ भन्दाखेरि चाहिँ नेपालमा यो भारतले पनि त्यो प्ले गरिरहेको छ। नेपाल चाहिँ आफ्नो सेटेलाइट कन्ट्री बनोस् भनेर, होइन, त्यो गरिरहेकै छ, त्यो गर्छ पनि। अब हामी पनि के छ भने सत्ता लिनको लागि चाहिँ उसको सेटेलाइट हुन तयार हुन्छौँ, होइन। अनि सत्तामा पुगिसकेपछि या सत्ताबाट निस्किसकेपछि हामी राष्ट्रवादी हुन्छौँ। हाम्रो समस्या छ नि यो। हाम्रो नेताहरूमा एउटा अहिलेसम्म नागरिकता सम्बन्धी, राष्ट्रिय सुरक्षा सम्बन्धी साझा अवधारणा बनेको छ त। प्रदीप गिरी त्यो भन्दै चाहिँ बित्नु भएको होइन। प्रदीप गिरीकोले कैयन पटक पार्लियामेन्टमा हामीले त तपाईँको टेलिभिजन मार्फतबाट भन्यो होला, केही कुराहरूमा त साझा धारणा देशको त बन्नुपर्छ नि। राष्ट्रिय विकासका अवधारणाहरू, हाइवेका अवधारणाहरू, हाइड्रोका अवधारणाहरूमा सबै पार्टी जोसुकै पार्टी आए पनि त्यसलाई चाहिँ नागरिकताको सम्बन्धमा, होइन, केही न केही साझा धारणाहरू। अब साझा धारणा बनाइसकेपछि सरकारै आफ्नो बन्दैन, भारतले सहयोग गर्दैन भन्ने, चाइनाले सहयोग गर्दैन। अब हिजो अस्तिसम्म त चाइना यस्तो खेलाडी थिएन, अब त सुपर पावर भएको छ नि, ऊ टुलु हेरेर बस्ला त। यस्तो यहाँले एउटा परराष्ट्रसँगै अलिकति जोड्नु, मलाई पनि जोड्न मन लाग्यो। पछिल्लो समयमा चीन शान्त कूटनीतिमा विश्वास गर्छ, नेपालको सवालमा देखिने गरेर बुझिने गरेर फ्रन्टमा आउँदैन है भन्थे। तर अहिले नेताको घर घर धाउँछ र पार्टीहरूलाई मिलानका लागि पनि उसको प्रयत्न, 5 तारे होटलहरूमा प्रशिक्षण, नेतृत्व पङ्क्तिलाई दिएका निर्देशन र हरेक नेताहरू, खास गरी यो लेफ्ट निकटका नेताहरूको यतिखेर अर्थात् कम्युनिस्ट हौँ भन्ने नेताहरूको परिवारजनको चीनमा दोहोरो ताती र उनका सन्ततिलाई त्यहाँ पठन पाठनमा गरेको चिनिया सहयोग, व्यापारीकरण सबै हिसाबले चिनियाहरू यसरी आएका छन्। अमेरिका हिजोका भन्दा फरक ढङ्गले आएको छ र नेपालको सन्दर्भमा चीन र अमेरिका आम्ने सामनेको त्यस्तो दृश्य पनि देखिन्छ। भारत विगतदेखि जुन आफ्नो उपस्थिति देखाइरहेको छ त्यो अझै बढाउँदै लगेको छ। कहिलेकाहीँ के हो भने जस्तो दृश्य पनि देखिन्छ। युरोपियनहरूको आफ्नो खाले धर्मान्तरण लगायतका अनेक भूमिका निर्वाह गरिरहेछन्। बेलायत अलि फरक देखिन्छ, अलिक कमजोर उपस्थिति नेपालमा दर्शाइरहेको छ। यसरी हेर्दा नेतृत्वको लोयल्टीमाथि शङ्का गर्ने पनि प्रशस्त बुद्धिजीवीहरू छन्। यो नेतृत्व बेइमान छ, यिनीहरूको लोयल्टी कहाँ हो, कम्युनिस्टलाई हेर्ने एकाले धारणा, काङ्ग्रेस उप हेर्ने अर्को खाले धारणा, मधेस केन्द्रित हौँ भन्ने उप त झन् धारणा छ। त यसरी जुन एउटा विभाजित अवस्थामा नेपालको मानसिकता यसरी विकास भइरहेको छ, यसले हामी खतरा त मोलिरहेका छैनौँ। यो सदीमा जुन खालको विश्वमा एउटा बडा अप्ठ्यारो स्थितिहरू सिर्जना हुन सक्छ, साना मुलुकहरू आफ्नो अस्तित्व गुमाउने खतरा पनि छ है। किनभने यो एकै संसार, एक्लै खाले शक्तिले मात्रै अब विश्व हाँक्दैन, छिमेकीसँगको कुरालाई बढी ख्याल गर्नुपर्छ भन्ने सवाल पर यसलाई कसरी हेर्ने बताइदिनुहोस् त। अब हेर्नुहोस्, यो हामीले सबै कुरा चाहेर हुँदैन। हामीले नचाहेको कुरा पनि यो देशमा हुन्छ। पहिला हामीले चाहिँ भन्थ्यो चीन चाहिँ शान्त कूटनीतिमा थियो भनेर। चीनले आफ्नो 16 कङ्ग्रेसबाट हो क्यारे, अब भोलि पछि त यो सेप्टेम्बर कहिले हो, कहिले चाहिँ 20 कङ्ग्रेस छ। चीनले एग्रेसिभ पोलिटिक्स चाहिँ खेल्छ, अब खेल्छ, ऊ बाध्य छ। किनभने हिजो चीन चाहिँ आफ्नो देश बनाउन लागेको थियो। अब आफू सुपर पावर भइसकेपछि उसलाई संसारमा चाहिँ आफ्नो अनुकूलको अर्डर चाहिन्छ, यो स्वाभाविक छ। हिजो रुस र अमेरिकाले त्यही गरेका हुन्। आज रुस चाहिँ युक्रेनमै इङ्गेज पारिदिएको छ अमेरिकाले। अब चीन चाहिँ उसको चाहिँ एउटा चाहिँ कम्पिटेटिभ चाहिँ ग्लोबल पावरको हिसाबमा छ। अब जसरी चाहिँ युरोप हिजो 2 टुक्रामा थियो, एउटा पूर्वी युरोप चाहिँ रुसको पोल्टामा थियो भने पश्चिम युरोप चाहिँ अमेरिकाको पोल्टामा थियो, बेलायत लगायत भन्ने। अब नेपाल यो साउथ एसिया या साउथ इस्ट एसिया पनि संक्षिप्तमै भन्नु, यो मलाई चाहिँ त्यति धेरै गम्भीर विषय चाहिँ यो मुलुकको सन्दर्भमा चाहिँ लागेको हुनाले चीन अब नेपाललाई चाहिँ आफ्नो अनुकूलको हेर्न चाहन्छ। हिजो राजा हुन्जेलसम्म, राजतन्त्र हुन्जेलसम्म चीनको अनुकूल त्यो राजतन्त्र थियो।
यद्यपि त्यहाँ कम्युनिस्ट थियो तर चीनले चाहिँ सबभन्दा भरपर्दो मित्र चाहिँ यहाँ खोजेको भनेको राजतन्त्रै हो। राजतन्त्र गइसकेपछि उसको भरपर्दो मित्र चाहिँ कुनै पनि किसिमले नेपाली काङ्ग्रेस हुन सक्दैन, आइडियोलोजिकली पनि सक्दैन होइन। काङ्ग्रेसको इन्टरनेसनल चाहिँ जुन चाहिँ यसको गठबन्धन छ सोसलिस्ट इन्टरनेसनलसँग त्यो कारणले पनि सक्दैन। अब स्वाभाविक रूपमा चीनले यहाँ एउटा भरपर्दो शक्ति मार्क्सवाद मान्ने, माओवाद मान्ने, लेनिनवाद मान्ने चाहिँ भेटिरहेको छ। यहाँका कम्युनिस्ट कति कम्युनिस्ट हुन् त्यो चीनले बिस्तारै बुझ्दैछ होइन। यहाँका कम्युनिस्टहरू कति कुन ढङ्गको क्यापिटलिस्ट हुन् त्यो तेङ साओपिङ भएको भए चाँडै बुझ्थे, सी जिङपिङलाई नेपाल बुझ्न टाइम लाग्दैछ होइन। त्यसकारण यो पछिल्लो मामलामा चीन असफल भएको छ नेपालको सन्दर्भमा यसको निश्चित रूपमा चीनका प्रयासहरू असफल भए। चीन त डिफेन्सिभमा गयो नि अहिले यो 1-1.5 वर्षदेखि चीन चाहिँ जुन बेलादेखि ओलीको राजीनामै मागे नि चिनियाहरूले, कम्युनिस्ट पार्टी जोगाउने नाममा ओलीको राजीनामा मागे। ओलीले दक्षिणतिरको चाहिँ बाटो लिनुभयो होइन। उहाँले चाहिँ धार्मिक उन्मादहरू देखाउनु भयो पशुपतिदेखि लिएर राम जन्मभूमिसम्म। त्यो कारण के हो भने जब चीनले छोडेपछि उहाँलाई पनि लाग्यो मैले त दक्षिणको चाहिँ सहारा लिनुपर्छ भनेर। तर दक्षिण पनि चाहिँ जतिसुकै गरे पनि नेपालको कम्युनिस्ट पार्टीसँग त्यो लेभलको विश्वास गर्दैन जुन लेभलको उसले नेपाली काङ्ग्रेसलाई गर्छ। यो एकदम तितो हो तर सत्य कुरा, यथार्थ। चीनले पनि त्यो लेभलको विश्वास नेपाली काङ्ग्रेसलाई गर्दैन जुन लेभलको विश्वास यहाँको कम्युनिस्ट पार्टीलाई गर्छ। त्यसमा पनि उसको केहीसँग विशेष प्राथमिकता होला, महरासँग होला, झलनाथसँग होला, वर्षमान पुनसँग होला, ओलीसँग कम होला। त्यसकारणले गर्दा अब चीनलाई पनि थाहा छ भारत मेरो प्रब्लम होइन, नेपालमा सामान्य प्रब्लम हो। तर नेपालमा अमेरिकै आइसकेपछि, भारत र अमेरिका जुल्टिसकेपछि त चीनलाई चाहिँ रोक्न भयो नि सामर्थ्य। यस सवालमा भारत र अमेरिका एक ठाउँमा छन्। नेपालको सन्दर्भमा चीनलाई रोक्ने सन्दर्भमा एक ठाउँमा स्वाभाविक रूपमा हुन्छन्। उनीहरूले हुनु भन्नै पर्दैन, त्यो मिसिनेरीले आफै काम गर्छ कि नेपालको आन्तरिक। किनभने चीनको त अब थुप्रै डिस्प्युट छ नि चीन र भारतको त। बोर्डर डिस्प्युट त्यही भियतनामतिर कम्बोडियातिर पो सेटल भयो होला त। तर भारतसँगको बोर्डर डिस्प्युट त चीनको अझै पनि छ। अस्ति हामीले देख्यौँ लद्दाखमै चाहिँ हामीले देख्यौँ त्यत्रो चाहिँ झन्डै चाहिँ फुल स्केल वारै हुन थालेको थियो होइन। केही लोकल वार जस्तो त भयो पनि, केही सेनाहरू मरे इन्डियाका 20-25 जना। त्यसकारणले गर्दा चीन अब तपाईँले भनिहाल्नुभयो नेपालमा चीनको इन्ट्रेस्ट चाहिँ अमेरिकाको हेजुमोनी नहोस् भन्ने हो। भारतको अलिअलि हुँदा उसले चाहिँ भारतको इकोनोमी र मिलिट्री शक्ति चीनले अन्दाज गर्न सक्छ। अमेरिकाको त अर्थात् प्रतिस्पर्धी त्यत्रो ठान्दैन भारतलाई। चिनिया लिटरेचर कुनै पनि हेर्नु उसको सारा प्रतिस्पर्धा अमेरिकासँग छ। चिनिया पत्र पत्रिकाहरू हेर्नु सारा उसको चाहिँ कम्पिटिसन चाहिँ अमेरिकाभन्दा माथि जानेछ। भारतलाई त अहिले उसले चाहिँ इङ्गेजमा गर्ने, नेपालमा इङ्गेज गर्ने, यतातिर चाहिँ बङ्गलादेशमा गर्ने, श्रीलङ्कामा गर्ने हैसियतको देखेको छ। इकोनोमी नि 4 ट्रिलियनको छैन। अब उसको 15-16 ट्रिलियनको इकोनोमी छ, कहाँबाट ल्याउने स्रोत साधनहरू। त्यसकारणले भारत होइन। मुख्य कुरा के हो भने चीन यहाँ अमेरिकाको वर्चस्व नहोस्, आफ्नै होस् भन्ने चाहन्छ। आफ्नो नसक्दाखेरि कम्तीमा पनि अमेरिकाको नहोस्, भारतको हुँदा उसलाई त्यति आपत्ति नहोला। एक, युरोपियन युनियनहरू नेपालमा पोलिटिक्सभन्दा पनि धेरै नेपालको गभर्नेन्समा चाहिँ प्रेस्क्रिप्सन दिन्छन्। अदालत यस्तो हुनुपर्छ, मानव अधिकार यस्तो हुनुपर्छ, ब्युरोक्रेसी यस्तो हुनुपर्छ। अमेरिकन युनियनको चाहिँ सम्पूर्ण सहयोगहरू तपाईँले हेर्नुभयो भने सुशासनको नाममा, गभर्नेन्सको नाममा चाहिँ आइरहेको छ होइन। उनीहरूले चाहिँ गर्छन्, उनीहरूले पनि पोलिटिक्सै हो। उनीहरूले पनि अमेरिकाको चाहिँ सिस्टर अर्गनाइजेसन जस्तो काम गरिरहेकै छन्, त्यसमा दुई मत छैन। त्यो जताबाट आए पनि अल्टिमेटली चाहिँ पोलिटिक्समा चाहिँ त्यो अमेरिकामै जोडिने हो। जर्मनीबाट आओस् कि बेलायतबाट आओस् कि डचबाट आओस् होइन। तर उनीहरूले के गर्छन् भने सुप्रिम कोर्टको सुधारको परियोजना, त्यहाँ 2-4 जना बडो बोनाफाइड मान्छे खोज्छन्। ब्युरोक्रेसी सुधारको योजना प्रयोग पनि गरिरहेका छन् कि खोज्छन् मात्रै होइन, प्रशस्तै प्रयोग भइरहेको प्रशस्त। म आज 22-25 वर्ष अगाडि चाहिँ म 20 वर्ष अगाडि म प्राइम मिनिस्टर अफिसमा थिएँ होइन। त्यहाँ चाहिँ प्राइम मिनिस्टर अफिसमा चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू आउँथे युरोपियन युनियनको नाममा यस्ता। अनि विदेश जानेहरूको ताँती लाग्थ्यो, सबभन्दा ठुलो त विदेश भ्रमण हुन्थ्यो। तर त्यसले केही सुधार हुनेवाला छ। अहिले तपाईँले हेर्नुभयो भने एग्रिकल्चर रिफर्म भनेर एग्रिकल्चर पर्सपेक्टिभ प्रोग्रामहरू आइरहेका छन्। कस्टम रिफर्म भनेर चाहिँ कस्टम रिफर्मका प्रोजेक्टहरू आइरहेका होलान्।
ब्युरोक्रेसी रिफर्म भनेर न्यायालय रिफर्म भनेर न्यायालयमा त तपाईँलाई न्यायालय जस्तो ठाउँमा पनि सुप्रिम कोर्टको चिफ जस्टिसहरूले चाहिँ एनजिओ र आइएनजिओ मार्फतबाट विदेशी लगानी छिराएर आज यो हालतमा पुगेर छ त्यो जो बहालवाला न्यायाधीशहरू सुप्रिम कोर्टकै बहालवाला न्यायाधीशहरू एनजिओ जो चलाइरहेका छन् त्यो पनि सुनिन्छ। त्यो त अब नेपालको व्यथितिको एउटा चाहिँ मतलब चाहिँ हेरि नसक्नुको चाहिँ व्यथा छ त्यहाँ। अर्थात् यसको अर्थ सम्पूर्ण रूपले हामी लथालिङ्ग अब लथालिङ्गको अवस्थामा हामी छौँ। अब अमेरिकन युनियनले प्रेस्क्रिप्सन दिने रिफर्मको अब त्यो कति सही थियो, सही भएको भए त देश त सुशासनमा गइहाल्थ्यो नि, त्यो कामै नराख्ने थियो होइन। के अरे युरोपियन युनियनले अमेरिकाले यसलाई चाहिँ चिन रोक्ने थलो बनाउने, भारतले यसलाई आफ्नै चाहिँ सिस्टर चाहिँ ठान्ने होइन। हाबी चाहिँ कुन छ नेपालको? अब नेपाली नेताहरू चाहिँ मतलब हाबी चाहिँ कुन छ हाम्रो आन्तरिक राजनीति बाह्य ताकत चाहिँ? हाम्रो स्ट्रेन्थमा चाहिँ हामीले काम गरिरहेका छैनौँ। सबभन्दा ठुलो कुरो हाम्रो मुलुकको स्ट्रेन्थ जुन थियो नि, यी सबैको चाहिँ आर्थिक सहयोग जुटाएर यहाँ चाहिँ समृद्धिको यात्रामा लिएर जाने, त्यतापट्टि चाहिँ शेरबहादुरको ध्यान होला। तपाईँले कति चिन्नुभयो चाहिँ मैले चिनेको शेरबहादुरलाई भारतले भनेपछि हुन्छ हुन्छ यसमा चाहिँ विवाद नगरौँ, उसको यो सेन्टेन्सभन्दा अर्को सेन्टेन्स आउला जस्तो मलाई लाग्दैन। अमेरिका रिसाउँछ, हुँदैन, चिन रिसाउँदै गरोस्। हाम्रो नेताहरूको न्यारेटिभहरू यस्तै छ, 3-4 लाइनमा गएर सिद्धिन्छ। कटु व्यक्त गर्ने तपाईँको यो सामर्थ्य म प्रशंसा गरेँ। तपाईँ साँचो कुरा बोल्नु हुँदो रहेछ, त्यस कारण म तपाईँसँग कुरा गर्न बढी रुचि राख्दछु। यो बडा राम्रो होइन। अब यो एकपल्ट दुईपल्ट प्रधानमन्त्री भएको मान्छेको बारेमा पो त चाहिँ गर्दै सकेन भन्नु होइन। अब नेपालमा त अब सबै अहिले रेसमा भएका, झलनाथजी 2 पल्ट हुनुलाई रेसमा हुनुहुन्छ होला, माधवजी 3 पल्ट हुनुलाई रेसमा हुनुहुन्छ होला, ओलीजी 4थो पल्ट होला, शेरबहादुरजी त अब 7 पल्टको रेसमा हुनुहुन्छ होला। त्यस कारणले यिनीहरूको चरित्र चित्रण गर्नको लागि अब कसलाई गाह्रो होला र? यिनीहरूको चरित्र जस्तो छ र अब त झन्डै राष्ट्रिय चरित्र नै त्यो भइसक्यो। हेर्नुहोस्, हाम्रो राष्ट्रिय चरित्र नि दुर्भाग्यले यिनीहरूको जस्तै भइसक्यो। म अब यहाँसँग नि 2 विषय महत्त्वपूर्ण विषय छुट्ला भन्ने मलाई पिर लाग्यो। एक, यो गठबन्धनको सरकार निर्वाचनको सम्मुखमा छ। यो कम्युनिस्ट र काङ्ग्रेस बिचको सहकार्य सहयात्रा तालमेल गरेर चुनावमा जाने, कोसँग भिड्ने त्यो पनि फेरि कम्युनिस्टसँगै अर्थात् एमालेसँग। यसरी हेर्दाखेरि आगामी हुने चुनाव, त्यसबाट आउने परिणाम हाम्रो कुनै आशलाग्दो हुनेछ कि अर्को ठुलो निराशामा नेपालीजन त्यो दलदलमा फस्नेछन्? र यो निर्वाचनबाट के आश गर्ने? मैले चाहिँ खासै आश गरेको छैन। मैले चाहिँ खासै भोट हाल्ने आउने म त्यो परिदृश्य चाहिँ कल्पना गर्छु। एक, फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनेछन् अनि देश कस्तो हुन्छ त्यो 3 करोड नेपालीले बुझिहाल्छ, जस्तो चलिरहेछ। 2, प्रचण्ड प्रधानमन्त्री हुनेछन्, देशमा योभन्दा धेरै लुट र खसोट चाहिँ बढ्नेछ, त्यो झन् बढ्नेछ। अब प्रचण्डलाई सम्झिँदाखेरि आँखा चिम्लेर जनार्दन शर्माको अर्थ मन्त्रालय चलाएको चाहिँ कुरा आइहाल्छ अगाडि होइन। अब शेरबहादुरजी पनि त्यसमा चाहिँ अछुतो हुनुहुन्न। बिना प्रधानमन्त्रीको अर्थमन्त्रीले त्यसरी चाहिँ त्यो चाहिँ अर्थ मन्त्रालयलाई होइन बिचौलियाको चाहिँ केन्द्र भागमा राख्न सक्दैन कि, प्रधानमन्त्रीको त्यसमा चाहिँ सक्रिय सहभागिता हुनुपर्छ। 2, त्यस कारणले अब एकदमै अर्को एउटा सम्भावना केपी ओलीजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, प्रचण्डहरू विभिन्नलाई मिलाएर अथवा हुँदै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा सैद्धान्तिक एउटा आधारमा टेकेर गठबन्धन भइरहेको छैन। नेपाली काङ्ग्रेस र माओवादीको सिद्धान्त, यसको चाहिँ वर्गीय चाहिँ चेत पार्टीको, यसको चाहिँ पृष्ठभूमि काफी फरक छ। हेर्नुहोस्, धेरै फरक छ। अहिले गठबन्धन यस कारणले जरुरी यिनीहरूलाई लागेको छ कि शेरबहादुरजीलाई सत्तामा पुग्नु छ, प्रचण्डजीलाई आफ्नो राजनीतिक स्पेस बढाउनु छ, माधवजीलाई आफ्नो राजनीतिको सुरक्षा गर्नु छ। नभए यी दुवै चाहिँ सबैभन्दा धेरै चाहिँ शेरबहादुरजीको आलोचक हुन्। शेरबहादुरजीले हिजो टाउको मूल्य तोक्नु भएको माओवादीको। सैद्धान्तिक रूपमा यो गठबन्धनलाई कहीँ पनि व्याख्या गर्नु भनेको त्यो आफ्नै मूर्ख्याइ हो, त्यसलाई जिरोमा लगेर हाल्नु। व्यवहारिक रूपमा चाहिँ हेर्नुभयो भने पनि व्यवहारिक रूपमा नेपाली काङ्ग्रेस चाहिँ कस्तो मूर्ख पार्टी जस्तो लाग्छ यो मामलामा। यसको लिडरसिप, यसको ऱ्याङ्क एन्ड फाइल नै कि चाहिँ अस्ति भइरहेको स्थानीय निकायको निर्वाचनको जनमतले के भन्छ भने काङ्ग्रेसले अहिले अगर यिनीहरूसँग व्यवहारिक रूपमा राजनीति चाहिँ साँठगाँठ गर्ने नै हो भने पनि काङ्ग्रेसले 101 सिट डिजर्भ गर्छ र 64 सिटमा चाहिँ प्रचण्ड एन्ड कम्पनीलाई चाहिँ तिमीहरू बाँडफाँड गर ल चाहिँ यो प्रसादी खाओ भनेर भन्नुपर्ने हो होइन। 101 सिट किन भन्दाखेरि चाहिँ
अस्ति यो गठबन्धनले पाएको टोटल मत चाहिँ 68 लाख हो मोटामोटी, 1000 तलमाथि होला। त्यो 68 लाख यो गठबन्धनले पाएको मतको चाहिँ 61% मत चाहिँ 60.8% मत चाहिँ नेपाली काङ्ग्रेसको छ। तपाईँ अहिले तपाईँको जनमत भनेको चाहिँ सबभन्दा रिसेन्टली यसैलाई सर्वे मान्ने हो भने पनि नेपाली काङ्ग्रेसले म 101 सिट लिन्छु, तिमीहरूलाई 64 सिट दिन्छु, त्यो बाहेक चाहिँ गठबन्धन हुने आधार म देख्दिनँ, भर्खरको जनमत यो हो। अगर योभन्दा धेरै कसैले दिन्छ भने तिमीहरूलाई टाटा बाई बाई, मसँग यसको बारेमा अरू एक्लै लड्छु भन्ने हामी एक्लै लड्ने, एक्लै लड्ने हिम्मत नहुने पार्टी त्यो पनि नेपाली काङ्ग्रेस, त्यो पनि 7 वर्षदेखि एउटा पार्टीको सभापति छन् शेरबहादुर देउपा, रनिङ प्राइम मिनिस्टर र 4-5 पल्ट प्राइम मिनिस्टर भइसकेको मान्छे पनि एक्लै नेपाली काङ्ग्रेसलाई चुनावमा लिएर जान सक्छ। होइन, पोस्ट इलेक्सन एलायन्स गर्न सकिन्छ, प्री इलेक्सन यस्तो चाहिँ एक्सट्रिम लेफ्ट र सेन्टर पार्टीको बिचमा अर्को एक्सट्रिम राइट उपेन्द्र यादवलाई राखेर यो गठबन्धन गरेर के प्राप्ति होला मैले बुझेको छैन। सत्ता त शेरबहादुरलाई 5बाट 6 होला, तर सत्ता त चाहिँ नहुँदा पनि 30 वर्ष विश्वप्रसाद कोइराला या नेपाली काङ्ग्रेस त यत्रो ठुलो सङ्गठन पनि थिएन, बस्दाखेरि त सत्ता आउँदो रहेछ नि बहुमतको। सारा सम्भावनाहरूलाई समाप्त गरेर अहिले शेरबहादुरजीले काङ्ग्रेसको लोकतान्त्रिक चाहिँ त्यो भविष्यलाई चाहिँ को चिहान खनेर भन्छु म चाहिँ नेपालमा कम्युनिस्ट विस्तारमा लाग्नु भएको छ यो शेरबहादुर देउपाको टिम। नेपालको कम्युनिस्ट विस्तारमा लाग्नु भनेको अहिले भइरहेको 60-61% कम्युनिस्ट चाहिँ यो चुनावपछि 70%मा पुग्दैन भन्ने कुरा चाहिँ के छ, पपुलर म्यान्डेट चाहिँ म त देखिरहेको छैन। अनि 70% हुने देशमा कम्युनिस्ट अनि प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपा अहिले यस्तो भएर त्यो मुलुकमा शासन हुन्छ। म एक मात्रै प्रश्न कार्यक्रमको ठिक अन्त्यमा, भोलि गठबन्धनमा त जाने पक्कापक्की भयो काङ्ग्रेस, म त्यसमा स्योर छैन, अझै छैन। म यो गठबन्धन गर्नलाई शेरबहादुरलाई सकस हुन्छ, काङ्ग्रेसको दबाब छ र यो गठबन्धन यो साइजको जुन साइजको आउँदैछ ठिक छ, केही मैले अघि भने सैद्धान्तिक रूपमा ठाउँै छैन, व्यावहारिक रूपमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब सत्ता नि सबैलाई सङ्ख्या नि सबैलाई लाग्दछ भने होइन, व्यावहारिक रूपमा शेरबहादुरजी फेरि प्र्याक्टिकल पोलिटिसियन हुन्। त्यो फिलोसफिकल त्यो प्रिन्सिपल त्यो आइडियोलोजी बेस चाहिँ उनीमा केही छैन। उनी मात्रै होइन, अब त उनको टिमसँग पनि छैन। त्यसै कारणले म के देखिरहेको छु भन्दाखेरि चाहिँ केही प्र्याक्टिकल चाहिँ लेनदेन भएर गठबन्धन हुँदैन, साँठगाँठ हुन्छ, केही नेताहरूलाई चाहिँ ठाउँ छोड्लान् र साँच्चै नै गठबन्धन भयो भने काङ्ग्रेस चाहिँ क्रस गर्छ। काङ्ग्रेसलाई चाहिँ टिकाउन शेरबहादुरलाई एक ठाउँमा राख्नको लागि र यो गठबन्धनमा एउटा ठाउँ चितवनमा त त्यत्रो पापड बेल्नु पर्यो भने अरू ठाउँमा कति बेल्नुपर्छ होला त्यो उहाँले अहिले सोचे हुन्छ। त्यो एउटा काङ्ग्रेस भयावह एउटा सङ्कटमा चाहिँ फस्छ। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।